दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राजनीतिक दलबीचको विवादले अहिले देशमा अप्ठ्यारो परिस्थिति आइलागेको छ। भनौँ सारा नेपालीले यस्तो परिस्थिति भोग्नु परिरहेको छ। यसैबीच सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरिएको छ। विधेयक अधिवेशनको रूपमा रहेको यो अधिवेशनमा न नयाँ विधेयक दर्ता भयो न पुराना विधेयकमै छलफल। आज हामी यिनै समसामयिक राजनीतिक गन्जागोलको अवस्थाले निम्त्याउने परिणाम के, मुलुक कता जाँदैछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व महामन्त्री तथा प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ राणाबाट। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई। कस्तो छ यहाँलाई? हाल के गर्दै हुनुहुन्छ? पार्टीमा कतिको सक्रिय हुनुहुन्छ? राजनीति गर्ने मान्छे जीवन नै राजनीतिमा बिताउनाले अरू चिन्ता हुँदैन। समाजसेवा, राजनीति, भेटघाट, साथीभाइसँग प्रत्येक सबै पार्टीका साथीहरूसित भेटघाट हुन्छ, चिन्ता व्यक्त हुन्छ, खुसीको क्षण भए खुसी व्यक्त हुन्छ, मुलुकको स्थिति सप्रँदै गए खुसी हुन्छ। त्यही हो। यहाँ त थुप्रै वर्ष अगाडिबाट राजनीतिमा होमिएको व्यक्ति, राजनीति पनि गर्दै आउनुभएको छ। तर अहिले पछिल्लो अवस्थामा यहाँ सक्रिय भन्दा पनि निष्क्रिय तवरले बस्न रुचाउनुहुन्छ भन्ने पनि सुनिन्छ। यहाँको मैले भन्न खोजेको यहाँको आफ्नै इच्छा हो अथवा चाहिँ बाध्यता हो? न बाध्यता हो न इच्छा। खालि अभाव के हो भने तपाईँहरू जस्तो चौथो अङ्गका आँखा जो पदासीन छन् तिनमा मात्रै पर्छन्। बुझ्नु भएन? चाहे ती राजनीतिक पार्टीमा हुन्, चाहे सरकारमा हुन्, चाहे अन्यत्र हुन्, जो पद हुन्छ नि, जो पदमा रहन्छन् तिनीप्रति आँखा रहन्छ। होइन, हामीले त खोजी मुलुकको चाहिने आज तपाईँलाई हामीले बुझेँ मैले। मुलुकको महत्त्वपूर्ण क्षणहरूमा र महत्त्वपूर्ण चाहिँ छलफलहरूमा, महत्त्वपूर्ण कार्ययोजनाहरूमा हामी जस्ता मान्छेहरू, अनुभवी मान्छेहरूको योगदानका बारेमा, सरसल्लाहका बारेमा, सुझावका बारेमा हामी के दिन्छौँ तपाईँहरूलाई थाहा हुँदैन, किनभने हामी पदमा हुँदैनौँ, छैनौँ। त्यही हो। तपाईँको दिएको सुझाव कतिको उपलब्धिमूलक बनेको? एकदम उपलब्धिमूलक हुन्छ। जसले अनुभवबाट सिकेको छ। विश्वेश्वर प्रसाद कोइरालाको सङ्गत र उहाँको चाहिँ प्रशिक्षणबाट बनेका कार्यकर्ता, त्यसपछिका नेताहरू हेर्नुहोस् त, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, अनि त्यसपछि नेपाली काङ्ग्रेसको भन्दैछु म, होइन, गिरिजाप्रसाद कोइराला। त्यसबाहेक अहिले जस्तो होइन, छोइछुटो थिएन त्यति बेला कम्युनिस्ट पार्टीका मनमोहन अधिकारीहरू जस्ता ठुला नेताहरू। हामी पञ्चायतको विरोध गरे पनि, पञ्चायत व्यवस्था रहनुहुन्न भने पनि पञ्चायतका असल नेताहरू, जनमुखी नेताहरू हुन्छन् नि, तिनीसित पनि संवादमा सहकार्यमा रहन्थ्यौँ। बुझ्नुभयो? 14 सालदेखि म त परिवार त, मेरो बुवा त 7 सालको सेनानी हो नि, त्यस्तो चाहिने संस्कृतिमा हुर्केको मान्छे। त्यसैले मुलुकको हरदम हर घडी चिन्ता भइरहन्छ। अहिलेको परिस्थिति तपाईँले जे बोलाउनु भयो, जे भन्नुभयो नि अहिले प्रस्तुतिकरणमा, मुलुक कहाँ जाँदैछ र यसका निमित्त सबभन्दा ठुलो चिन्ता कसले लिएको छ? आइडेन्टिफाइड नै भएको छैन। कोही छ चिन्तित? सबैलाई रमाइलो छ। मुलुक चाहे राजनीतिक स्थिति भन्नुहोस्, चाहे यसको चाहिने आर्थिक सामाजिक स्थिति भन्नुहोस्, चाहे यसको चाहिँ धार्मिक सांस्कृतिक स्थिति भन्नुहोस्, चाहे यसको जातीय र भाषिक स्थिति भन्नुहोस्, चाहे भूगोल, हिमाल पहाड तराईका यो विविधताको बिचको एकता, बुझ्नु भएन, भङ्ग भइरहेको छ। आर्थिक स्थिति एक त त्यसै पनि गरिब, पछौटेपनबाट ग्रसित मुलुक। हाम्रो मात्रै आकलन, हाम्रो त पीडा हो, तर संसारले आकलन गर्दा हामी अझै पनि अन्डर डेभलप्ड छौँ, होइन? अझै डेभलप्ड कन्ट्रीमा पाइलट टेक्न कति वर्ष लाग्छ भनेको छ, होइन? अस्ति भर्खर रिपोर्टमा, होइन? त्यो स्थितिमा राजनीति गर्नेहरूले, समाजसेवा गर्नेहरूले, नागरिक समूहका सचेत मान्छेहरूले, गभर्मेन्ट सम्हाल्नेहरूले मुलुकको चिन्ता कसरी गरिरहेका छन् भनेर आकलन गर्यो। निष्पक्ष आकलन भने निराशा बाहेक अरू हात लाग्दैन। यो प्रभावकारी हुन नसक्नुको कारण के त? जनतामा निराशा र आक्रोश बाहेक कतै छ? छैन, एकदम। यो अवस्था किन आयो? कसरी आयो पछिल्लो अवस्थामा? यहाँ प्लेयरहरू, यो मुलुकभित्रका चाहिने, हामी
अझै पनि आजको युग 21औं शताब्दी होइन अहिले चालु 21औं शताब्दीको विश्व कहाँ पुगिसक्यो, हाम्रा छिमेकीहरूको पोजिसन कुन भइसक्यो, हामी अहिले पनि यो सामन्ती व्यवस्थाबाट ग्रसित छौँ क्या। जनता तल्लो तहको जनतालाई हेपेर किसान मजदुर आफ्नो कुटो कुदाल गरेर खान पर्ने वा यहाँ बाँच्न नसकेर विदेश गएर चाहिने अर्काको चाहिने सेवा गरेर यहाँ केटाकेटी पाल्नुपर्ने, घर जान पाल्नुपर्ने स्थितिको नेपालीको हैसियतलाई माथि बढाएर न कुनै राजनीतिक पार्टी र नेताहरूले, न सरकारमा आउनेहरूले, न कुनै सङ्घ संस्थाहरूले चिन्ता व्यक्त गरेको थाहा पाइन्छ। अस्ति भर्खरै सार्वजनिक भएन चीनको स्थिति। अब त उनीहरू गरिबीको रेखाभन्दा माथि उठिसक्यो। त्यहाँ गरिबीको रेखा पनि जनसङ्ख्या नै छैन, अर्थात् खान लाउन नपाउने सङ्ख्या नै छैन। कामको अभाव, त्यही त कामको अभावबाट रुमलिनु पर्ने जनता नै छैन अब त्यहाँ। के चीनले त्यो झुटो बोलेको हो? अहिलेको संसारमा झुटो चाहिने स्थापित हुनसक्छ, मान्यता पाउन सक्छ। अनेक प्रकारका चाहिने युएनओ अन्तर्गतका चाहिने इन्स्टिट्युसनहरू छन्। नागरिक समाजले, विभिन्न देशका नागरिक समाजहरूले अध्ययन केन्द्रहरू बनाएका छन्। चीनले बोलेको सत्य हो कि झुटो हो? चीनको जनताले चाहिने भोगिरहेको त्यो सम्पन्नताको जीवन भन्नुहोस् न, खालि प्रचारबाजीका लागि यथार्थ हो भन्ने कुरा त हेरेका छन् नि तीखो आँखाले। यहाँ पुरानो गऱ्यो भने, मैले भन्न खोजेको गऱ्यो भने सकिँदो रहेछ नि। कि नेपाल त झन् सुविधाजनक स्थितिको देश। यहाँले अहिले जुन नेतृत्व तहमा बसेका राजनीतिज्ञहरू छन् जसले देश बनाउँछु भनेर जिम्मा लिएका छन्, यो पुस्तामा त्यो जिम्मेवारी यहाँले पुरा गर्न सक्दैनन् र गर्दैनन् भन्ने यहाँहरूको भनाइ त्यसरी बुझौँ मैले यहाँको भनाइलाई? त्यसलाई बुझ्दा अलिकति स्पष्ट ढङ्गले बुझ्नुपर्छ। एक्लै भएर राजाले म एक्लै गर्छु भन्दा पनि त फेलियर भएको नि। हामी 30 वर्ष त खेर गएको थियो नि, तर उपलब्धि नभएका होइनन्। हामी जब प्रजातन्त्र पुनर्स्थापना भयो, बहुदल आयो, अनि हरेक पार्टीका हरेक पदाधिकारीले म एक्लै गर्छु, एउटा सामूहिक नेतृत्वको आधारमा, छलफलका आधारमा जनतालाई समेटेर अनि सबैसँग, आफ्नो विरोधी पक्षहरूसँग पनि, मत नमिल्ने पक्षहरूसँग पनि, समाजका सम्पूर्ण सचेत वर्ग, नागरिक समाजका अगुवाहरू भन्नुहोस् न, जुनसुकै वर्ग व्यवसायमा हुन्, तिनसितको सहकार्य छलफलका आधारमा प्रब्लम के हुन् आइडेन्टिफाइड गरेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बाटो निर्धारण गरेर साझा निर्णय लिएर अनि सरकारले हो कि अन्य सरकारका निकायहरूले हो कि गर्ने र विश्व समुदायको सहयोग, खास गरेर छिमेकीहरूको सहयोग आमन्त्रण गरेर मुलुकलाई माथि उठाउने, आत्मनिर्भर बनाउने योजनाहरू लागू गर्न पर्छ पर्दैन? जिम्मेवारी यहाँहरुमा बन्द छ नि। हो नि, हामी हो नि, सबभन्दा ठुलो त हामी हो। किनभने राणा शासन हटाएर नेपाली जनतालाई सार्वभौम बनाउने र स्वतन्त्र बनाउने र राज्य सञ्चालनको मालिक नेपाली काङ्ग्रेसले बनाएको हो नि। त्यसकारणले हर कुरामा नेपाली काङ्ग्रेसको जिम्मेवारी पहिलो हुन्छ। चाहे यो चुनावमा कहिलेकाहीँ कम सिट लिएर आओस्, चाहे बहुमत लिएर आओस्। तर सफल चाहिँ भएको छैन। सफल त मुलुकै सफल भएको छैन भने त यसको कुनै एक्टर एक्लै सफल त हुँदैन नि। यो ट्रेन्ड कसले बसाल्यो यस्तो? यो हामी सबैको योगदान त्यो छ। दोषारोपण गर्दाखेरि तपाईँ आफू पन्छिएर मलाई पार्ने, म आफू पन्छिएर तपाईँलाई पार्ने, सामूहिक जिम्मेवारीको भावना, मुलुकका प्रतिको इमान्दारिताले सामूहिक जिम्मेवारी खोज्छ, सामूहिक प्रयत्न खोज्छ, सामूहिक छलफल खोज्छ, सहकार्यको आह्वान गर्छ। मुलुकले जनताको चाहना त्यही हुन्छ। त्यसलाई व्यवस्था गरेर सत्ता प्राप्ति भएपछि पाइन्जेलको समय उपभोग गर्ने र अनि स्रोत र साधनमाथिको दोहन गर्ने, अनेक विकृति र विसङ्गतिहरूमा फँसेर मुलुकसँग खेलबाड गर्ने हाम्रो पोलिटिकल संस्कृति भइरहेको छ अहिले। त्यही हो समस्या। अब कुरा गर्नुपर्दा अहिलेको चर्चाको विषय चालु अधिवेशन अहिले अन्त भएको छ। जस्तो मुलुकका राजनीतिक दलबीचको विवाद उत्कर्षमा पुगेको बेला भएको प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्यलाई यहाँले कसरी हेर्नु भएको छ? यो त यसको सम्पूर्ण ढङ्गले मूल्याङ्कन गर्नु छ भने
योभन्दा लज्जास्पद घटना अर्को हुँदैन। कसरी? अधिवेशन खुला छ नि, अधिवेशन बस्यो, तर अधिवेशनले गर्नुपर्ने बैठकहरूबाट पारित हुनुपर्ने कुनै बिजनेसहरू पारित भए, पेन्डिङका पेन्डिङमा रहे। यत्रा ज्वलन्त समस्याहरू छन् देशले भोग्नु परेका, यावत समस्याहरू फेरि कस्तो स्थितिमा मुलुक कतै फेल स्टेट हुने हो कि भन्ने आशंका विद्यमान रहेको स्थितिमा। फेल स्टेट कतिखेर हुन्छ? जब आर्थिक स्थिति कमजोर हुन्छ, जब चाहिँ समाजमा अनेक प्रकारका द्वन्द्व, अनेक प्रकारका विकृति विसङ्गति, अहिले हत्या हिंसा मारकाट चरम उत्कर्षमा छ कि छैन? सामान्य दुधे बालिकाहरू चाहिँ पनि बलात्कारको शिकार भएका छन् कि छैनन्? स्थिति हालत के? स्टेबिलिटी भन्ने छँदै छैन, कानुनको शासन छँदै छैन, भ्रष्टाचार। तपाईँ निष्पक्ष आँखाले हेर्नुहोस् त, कमिसनखोरी, अनि विदेशीहरूको चलखेल, अनि यहाँ धार्मिक द्वन्द्व, धर्मान्तरका निमित्त गरिएका अनेक प्रयासहरूलाई हेर्नुहोस् त। यो मुलुकलाई फेल्ड स्टेट बनाउने क्रियाकलापहरूमा संलग्न भएको छ। सचेत नागरिकहरूले सोच्नुपर्ने कुरा हो कि होइन? यो यसमा सरकारले ध्यान दिनुपर्छ पर्दैन? यस्तो बेलामा जनताका प्रतिनिधि भएको संस्थालाई, जनताका चाहिने दुःख कष्टहरूलाई जनताको भावनाको प्रतिनिधित्व गरेर मुखरित गर्नुपर्ने, प्रस्तुत गर्नुपर्ने, सरकारको ध्यान आकर्षित गर्नुपर्ने, डोनर एजेन्सीहरू, डोनर मित्र राष्ट्रहरूको चाहिँ ध्यान आकर्षित गरेर हाम्रा दुःख कष्ट र हाम्रो प्रयत्नहरूमाथि सहयोग आमन्त्रण गर्नुपर्ने बेलामा हामी खेलबाड गर्छौँ। लाज मर्दो कुरा छ। सूचना बाहिर आइरहेका छन्। सरकार प्रमुख र संसदको सभामुखजीका बिचमा चाहिने सामान्य संवाद हुँदैन। यो दुईजना बीचमा, प्रधानमन्त्री र सभामुख बीचमा आरोप प्रत्यारोप चलिरहेको छ। यो स्वाभाविक हो? अस्वाभाविक। पोलिटिकल जिम्मेवारीमा हुन्छ प्रधानमन्त्री। उसका अनेक प्रकारका चाहिने झन्झटमा भन्नुहोस् न, बा सुविधाजनक झन्झट भन्नुहोस्, कामको बोझ झन्झट भनेको, बा असुविधाजनक चिन्ताको बोझमा त्यो पोलिटिकल पद हुनाले विपक्षीहरूसँग, असन्तुष्ट जनताहरूसँग जुधिरहनु पर्ने हुनाले उसका हरेक काममा तपाईँको पोलिटिकल देखिन्छ क्या, प्रभाव वाणीमा पनि व्यवहारमा पनि। तर संसदको सभामुख भनेको विश्वको चाहिँ प्रचलनमा 200-250 वर्षदेखिको संसदीय परम्परामा, र त्यो संसदीय परम्परालाई संविधानले गाइड गर्छ, विद्यमान मुलुकको ऐन कानुनहरूले, संसदको चाहिँ कानुनहरूले गाइड गर्छ। त्यस्ता मूल्य मान्यता ऐन नियमहरू अनुसार र प्र्याक्टिस अनुसार सभामुख भनेको तटस्थ भूमिकामा, मन वचन कर्ममा पनि देखिनु हुँदैन उसको दलीय प्रभाव। अहिलेको सभामुखको भूमिकाको बारेमा यहाँले भन्नुपर्दा के पाउनु भएको छ? होइन, उहाँमा एउटा सामान्य खोइ के भएर हो, उहाँ चाहिँ एउटा निष्पक्ष भूमिकामा देखिन सक्नु भएन र एउटा आफूलाई चुनावबाट लिएर आउने पार्टीका प्रतिको त्यो लोयल्टी बेला बेलामा प्रकट हुने क्या, व्यवहारले, बोलीले पनि। दबाब म जान्दिनँ त्यो त, मैले भन्ने कुरा होइन। त्यो दबाब थियो कि थिएन, बा स्वेच्छाले हो कि, त्यो त उहाँले जाने, उहाँको व्यक्तिगत कुरा हो। व्यक्तिगत जीवनमा प्रवेश गर्दिनँ। जो सार्वजनिक चासोको विषय हुन्छ नि, मैले हेर्ने विषयमा मात्रै म प्रवेश गर्छु। मैले हेरेर, माने हरेक नागरिकले हेर्ने त्यही हो कि उहाँ दलीय प्रभावबाट मुक्त हुन सक्नु भएन। अमुक पार्टीको म कार्यकर्ता हुँ, अमुक पार्टीलाई मैले यो कुर्सीमा बसेर सहयोग गर्नुपर्छ भन्ने अत्यन्त यो संसदीय व्यवस्थाको परम्परा, मूल्य मान्यता र हाम्रो प्र्याक्टिस, कानुनले निर्धारित गरेको, संविधानले निर्धारित गरेको प्र्याक्टिसभन्दा अलिकति बाहिर डेभिएट भएर उहाँ प्रस्तुत भइराखेका हो स्थितिमा प्रकट रूपमा सरकार प्रमुख र संसदको सभामुखमा प्रहार, शब्द प्रहार भन्नुहोस् कि व्यङ्ग्य प्रहार भन्नुहोस् कि असहयोग आदान प्रदान भन्नुहोस् कि, त्यो विद्यमान देखियो, मूर्त रूपमा देखियो। त्यो मुलुकको चाहिने भविष्यका लागि, स्वस्थ राजनीतिक विकासका लागि,
संसदीय परम्परालाई हामी चाहिँ दरिलो बनाएर यसको अभ्यासलाई र जनताको समर्थन प्राप्त गर्ने, जनता खुसी हुने के हाम्रो पद्धति अगाडि बढेको छ, सन्तोषजनक छ भन्ने स्थितिबाट हामी अलिकति पृथक देखियौँ। यो दुःखद पक्ष छ। जस्तो संसदको बजेट अधिवेशनको तयारीको लागि अहिलेको चालु प्रतिनिधि सभाको जुन चालु अधिवेशन छ अन्त्य गरिएको भनिएको छ। यो त बजेट अधिवेशन होइन नि, अब आउने तयारीको लागि भनिएको छ। त्यो त अनिवार्य छ, स्वाभाविक रूपमा लिनुपर्छ। स्वाभाविक रूपमा होइन, कुन परिस्थिति र कुन ब्याकग्राउन्डमा गरियो अन्त्य, त्यो अन्त्यका निम्ति प्रोसेसहरू के भए सभामुखले भनिराख्नु भएको छ। मसँग छलफलै भएन। प्रतिनिधि सभाको बैठकको अन्त्य गर्दा सभामुखसित परामर्श लिनै पर्छ। के छ स्थिति, बिजनेसहरू बाँकी छन् कि बिजनेस अब केही पनि छैन कि भनेर यहाँले अघि भन्नुभयो त अहिलेको सभामुखको पनि प्रभावकारी भूमिका देखिएन भनेर। होइन, सल्लाह त हुनु पर्यो नि। अन्त्य गर्दा त चेयरपर्सन हो नि प्रधानमन्त्रीजीले, सल्लाह नै नभएकै होला त। सभामुखले नै भन्नुभयो त, अनि त्यहाँ तपाईँले पत्याउनु परेन। अब मलाई त कुनै थाहै नै थिएन, एकैचोटि सूचना आएपछि थाहा भयो। त्यसैले के हुँदैछ, के कारणले हुँदैछ, कुनै पनि घटनाक्रम अथवा प्रतिनिधि सभा जस्तो चाहिँ त्यो चालु बैठकलाई अन्त्य गर्ने प्रधानमन्त्रीजीको प्रस्ताव वा राष्ट्रपतिजीको स्वीकृति र अन्त्य यहाँ आएपछि अन्त्यको चाहिने खास आधारहरू के हुन् भन्ने कुरा त सुसूचित हुन त स्वयं चाहिने सभामुखले पाएन भने जनताले त पाउने कुरै भएन नि। यो सरकारले बिजनेस दिएन भन्ने जुन भनाइहरू आएको छन्, दिएन होला पहनुहोस्, तर के बिजनेसको अभाव हो? सामान्य भाषामा बुझाइदिनुहोस्। त्यही त म भन्दैछु त, बिजनेस दिएन भन्ने गुनासो कसैको हो भने त्यसलाई एकैछिनलाई सत्य मान्नुहोस्। तर के बिजनेसको अभाव हो? 35 कि 36वटा त चाहिँ तपाईँको चाहिँ विचाराधीन त्यहाँ विधेयकहरू छन्। के तिनलाई छलफलमा लिएर निर्णय प्रस्तुत गर्न सकिन्न? नागरिकता विधेयक जस्ता कति सन्धि सम्झौताका चाहिने अनुमोदन गर्नुपर्ने स्थिति छ, त्यही पेन्डिङ छन्। बिजनेसको अभाव होइन, तथाकथित कारणले नेपाली जनतालाई सुसूचित गर्नेमा खेलबाड गर्नु हुँदैन। बिजनेसको अभाव त हुँदै होइन। नयाँ बिजनेस सिद्धिएपछि नयाँ बिजनेस दिएन भन्न पाइयो, बिजनेसै छैन भन्न पाइन्छ? जबकि पेन्डिङ छ भनेर बाहिर आइरहेको छ, सार्वजनिक भइरहेछ, सङ्ख्याको तोकेर आइरहेछ फेरि। त्यस कारणले यो गुमराह, जनतालाई गुमराह गर्ने, जनतासँग यत्रो चाहिने सार्वभौम सत्ताको मालिक राज्य शक्तिको स्रोतलाई झुटा सूचनाहरू दिएर चाहिँ गुमराहमा राख्ने काम चाहे त्यो सरकारले गरोस्, त्यो प्रतिनिधि सभाले गरोस्, पार्टीहरूले गरून्, त्यो देश हित र प्रजातन्त्रको हितमा हुँदैन। यो विधेयकलाई प्रस्तुत गर्न नचाहनुको कारण चाहिँ के हो? त्यो त उहाँहरूको आन्तरिक कुरा हो, त्यो बाहिर आइरहेको छैन नि। किन हो? समयको अभाव त होइन होला। यसले घाटा कसलाई लगाउँछ? मुलुकलाई घाटा हुन्छ समग्रमा। मैले अघि नै तपाईँलाई चाहिँ सङ्केत गरिनँ, मुलुक फेलियर स्टेटको डिलमा छ। अब खस्केर चाहिने भाषमा जाकिने हो कि भन्ने चाहिने भयावह स्थिति अहिले छ। कुन चाहिँ पढ्नुहोस्, मुलुकको आर्थिक स्थिति हेर्नुहोस्, यस्तो डामाडोल छ। मुलुक अघि नै मैले भनिनँ, अनेक प्रकारका विकृति विसङ्गतिहरूले आक्रान्त छ देश। अनि साम्प्रदायिक सद्भाव छैन, जातीय एकता छैन, धार्मिक द्वन्द्व छ, अनेक प्रकार सन्तुष्टि कहीँ पनि छैन। हाम्रो आँखामा हामीले त बिहोरेको मात्रै, संसारको आँखामा पनि नेपाल समग्र स्थितिले कमजोर हुँदै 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 गएको छ। त्यस्तो स्थितिमा युएनले हात हाल्छ, फेल स्टेट भनेर घोषणा गरेर नीला हेलमेटधारीहरू आएर यहाँ शासन गर्छन्। के हाम्रो नियति त्यही हो? सदियौँदेखि कुनै साम्राज्य अन्तर्गत नपरेर स्वतन्त्र सार्वभौम भएको यो देश, हाम्रो छिमेक भारत चाहिने ब्रिटिस साम्राज्य अन्तर्गत थिएन? पहिला पनि त प्रयास त भएका हुन्, लडाइँहरू भए, हामीले जित्यौँ होइन? हाम्रै भाइले हाम्रो आफ्नै दाजुभाइ माथि चाहिने सामन्ती शासन लागू गरे, अर्कै कुरा हो राणाहरूले। तर यो देशको सार्वभौमिकता त बाँकी रह्यो नि, स्वतन्त्रता त बाँकी थियो नि, बचेको थियो नि। त्यो गर्व त हामीसित छ नि, कसैको छायामा हामी थिएनौँ नि। त्यो इतिहास त हाम्रो हो नि। त्यो देश हेप्पिएर सम्पूर्ण ढङ्गले फेलियर भएर अब शासन गर्न योग्य पनि छैन र युएनले हस्तक्षेप गर्नुपर्ने स्थिति भयो फेल्ड स्टेटका रूपमा भन्ने नियति के हाम्रो
नियति हो यो त्यो इतिहासले तपाईँलाई अनुमति दिन्छ यहाँले बडो गम्भीर कुरा गर्नुभयो यो 1-2 वर्षको बिचमा मुलुकले जुन एउटा दुर्घटनाको बाटो रोज्दै गएको छ मुलुक गम्भीर परिस्थितिमा फसेको छ कसले गर्दाखेरि हो यो भाग कोही त होला 1-2 वर्ष नभन्नुहोस् न 1-2 वर्ष भन्ने बित्तिकै तपाईँले राजनीति सुरुवात कहिलेदेखि भयो यी विकृति विसङ्गतिहरूको देशसँग खेलवाड गर्नेहरूको कानुनलाई चाहिँ लच्याएर स्वार्थका निम्ति व्यक्तिगत स्वार्थका निम्ति गुटगत स्वार्थका निम्ति पार्टीगत स्वार्थका निम्ति उपगुट स्वार्थका निम्ति नाता गोता आदि इत्यादिको निम्ति शक्ति केन्द्रहरूलाई रिझाउनका निम्ति देशसँग खेलवाड कसले गर्यो जनतासँग खेलवाड कसले गर्यो त्यो प्रारम्भको चाहिने यो त परिणति चरम स्थिति अहिले विस्फोट भएको मात्रै हो त्यस कारणले आज 2 वर्ष अगाडि 3 दिन अगाडि भएको कुरा होइन यो अब कुन पुस्तालाई दिने त देश बनाउनको लागि कसले सम्हाल्छ यो हो सबैजना फेलियर भन्ने कुरा आयो हो त अब मिलेर यो राजनीतिक विचारधारा र ऊ राजनीतिक विचारधाराको चाहिने पनि होइन विभेद राखेर कसैलाई चाहिने के भन्छन् यसलाई सीमाभन्दा बाहिर राख्ने क्या अनि यो पुस्ता र त्यो पुस्ता भनेर यो जात र त्यो जात भनेर यो भूगोल र त्यो भूगोलमा बसेको भनेर तपाईँले चाहिँ काम गर्न खोज्नुभयो भने त्यो सामन्तवादी सोचले हैकमवादी सोचले त्यो तानाशाही सोचले मुलुक बन्दैन मिलेर हरेक त भनियो नि हाम्रो ब्युटी भनेको विविधता बीचको एकता हो संसार प्रसिद्ध के हाम्रो धार्मिक द्वन्द्व भएको थियो यहाँ थिए नि मुसलमान प्रारम्भदेखि सदियौँदेखि हिन्दू र मुसलमानको झगडा संसारमा कति ठाउँमा भएका छन् यहाँ भएको छ ओमकार परिवारभित्रका अनेक प्रकारका सम्प्रदाय र अनेक धर्म र मान्यताहरू छन् कहिले विवाद भएको छ पाउनुहुन्छ इतिहासमा कहिले काहीँ राजनीतिक झगडाहरू भए त्यो बेग्लै कुरा हो तर सामाजिक मान्यतामा जात जातिका झगडाहरू पुरानो चलन भन्नुहुन्छ भने जातको भेद थियो नि तागादारी मतवाली कुनै के भन्ने तर सामाजिक वर व्यवहारमा मान्यताहरूमा विवाह जन्ती र मलामी भन्छन् नि दुःख र सुख साटेर बसेको संस्कृतिका हामी धनी हौँ त्यो व्यवहारका धनी हौँ हाम्रो त्यो त्यो उच्चतम उपलब्धि थियो अहिले पनि छ यदि त्यसलाई चाहिँ जीवित गराएर त्यो सोच लिएर आउने हो भने तर केही टाठाबाठाहरूले दलका केही चाहिँ तथाकथित बुद्धिजीवी हौँ भन्ने नागरिक समाज हौँ भन्नेले अथवा यहाँ ब्युरोक्रेसीमा अथवा सबभन्दा ठुलो कुरो शक्ति केन्द्रहरूले खेलाइएका एजेन्टहरूबाट यो देश आजभन्दा भोलि भोलिभन्दा पर्सि कमजोर हुँदैछ शक्ति केन्द्र भन्नाले हामीले कसलाई बुझ्ने तपाईँ चौथो अङ्ग भनेको म एउटा सूचना प्राप्त गर्छु मैले एउटा सूचना प्राप्त गर्दा तपाईँले 1000 सूचना थाहा पाएको हुन्छ तपाईँको काम हो त्यसैले त चौथो अङ्ग भनेको त 3 अङ्गहरू आफ्नो आफ्नो स्वार्थमा संविधानले बाँधिएका छन् कि कानुनले बाँधिएका छन् कि स्वार्थले बाँधिएका छन् कि बाँधिन्छन् तर तपाईँ चौथो अङ्ग भनेको स्वतन्त्र निष्पक्ष तिखो आँखाले चारैतर्फ हेर्ने हर चाहिँ कमजोरीहरूलाई हेर्ने र हर उपलब्धिहरूलाई हेर्ने र मूल्याङ्कन गर्ने अनि त्यसको सुसूचना जनतालाई दिनेले हामीसँग सोध्ने हो भन्नुहोस् न यो किन भयो यो किन भयो यो किन भयो भन्नुहोस् न त्यही त मैले भन्न खोजेको के कुन चाहिँ प्रश्नमा के भयो ल भन्नुहोस् त तपाईँले अहिले देशको अवस्थाको बारेमा कुरा गर्नु कुन चाहिँ अवस्था भनिहालेँ नि मैले सबभन्दा ठुलो कुरा देश त भड्खालोमा जाँदैछ अब अन्तिम डिलमा पुगेको छ हो त्यसका निम्ति कहिले प्रयत्न गराउने कसले त हो त्यसका निम्ति विदेशी शक्ति केन्द्र हो कि आन्तरिक शक्ति त्यस्ता कुनै त्यसका निम्ति सबभन्दा सजग भएर सबभन्दा चनाखो भएर आफ्नो भविष्य र भाग्यका लागि अथवा आफ्नो सन्ततिको सुदूर भविष्यका लागि पनि चिन्ता गर्ने जनता हो तर त्यो जनता व्यवहारले भन्नुहोस् कि कानुनले भन्नुहोस् संविधानले भन्नुहोस् प्र्याक्टिसले भन्नुहोस् कि चाहिने अरू मान्यताले भन्नुहोस् त्यो जनताले सधैँ आफ्नो समय खर्च गरेर मुलुकका लागि
चिन्ता व्यक्त गर्ने थलोमा बसिरहन पाउँदैन, न 10 नङ्ग्री खियाएर जीवन निर्वाह गर्नुपर्छ। त्यसैले उसले प्रतिनिधि पठाउँछ यही प्रतिनिधि सभा जस्तोमा, होइन? विभिन्न निकाय छन् नि तलदेखि माथि, त्यहाँ उसका प्रतिनिधि हुन्छन्। हो, तिनले मुखरित गर्नु पर्यो जनताको भावना के हो, मुलुकका समस्याहरू के हुन्, गाउँका समस्या के हुन्, नगरका समस्या के हुन्, देशको समग्र समस्या के हो। समग्र भनेको आर्थिक, राजनीतिक, अनेक अघि भनिसकियो नि। सारा विकृति र विसङ्गतिलाई कसरी सम्बोधन गर्ने हो, कसरी अमन चयन कायम गर्ने हो, शान्ति कसरी स्थापित गर्ने हो, सुशासन कानुनको शासन कसरी दिने हो, मित्र राष्ट्रहरूलाई कसरी चाहिने एउटा सुसम्बन्धमा राख्ने, शान्तिप्रिय र चाहिने नेपाललाई माया गरून् भन्ने स्थिति इमिडिएट छिमेकहरू हुन् कि अथवा अन्य टाढाका मित्र राष्ट्र हुन्, डोनर एजेन्सीहरू हुन्, उनीहरूको सद्भाव र सहयोग यो मुलुकमा आमन्त्रण गर्ने काम त ती जनप्रतिनिधिको हो। ती जनप्रतिनिधिले सबैले काम एकैचोटि नसक्ने हुनाले फेरि त्यहाँले सरकार जन्माउँछ, सरकारको हो। अब जो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने चलन प्रारम्भदेखि, अहिलेको सरकारलाई मात्रै नभन्नुहोस् है, प्रारम्भदेखि नै हामी त्यहाँ त मालिक बनाउनु पठाएको जनताले, र तिनै जनतालाई हेप्ने प्र्याक्टिसमा हामी लाग्नुपर्छ। र स्वार्थ व्यक्तिगत, समूहगत, उपसमूहगत भन्ने मानसिकताले ग्रसित भएर वा स्वार्थले ग्रसित भएर हामी काम गर्दाखेरिको मुलुकको यो स्थिति हो। यो नराम्रा भित्र राम्रा पनि त होलान्, जसले चाहिँ देशको लागि सोचेका छन्, नागरिकको लागि सोचेका छन्, त्यस्ता व्यक्ति यहाँले देख्नु भएको छैन? किन छैन? किन छैनन्? नराम्रा थिए भने त राणा शासन रहिरहन्थ्यो, नराम्रो रहन्थ्यो भने त पञ्चायत रहिरहन्थ्यो, नराम्रो रहिरहन्थ्यो त जनताले नचाहेका सम्पूर्ण व्यवस्थाहरू रहिरहन्थे। तर परिवर्तन त आएका छन् यावत। इतिहासलाई हेर्नुहोस् न, त्यो केका लागि? आफ्नो सुदूर भविष्य सुखद रहोस्, सम्पन्न चाहिने नेपाली जनताले सम्पन्न स्तरमा उठ्न पाउन्, सभ्यताको एउटा इज्जतपूर्वक संसारको ग्लोबल भिलेजमा नेपाल जस्तो विकसित देश पनि छ, नेपाल जस्तो शान्तिपूर्ण देश पनि छ, नेपाल जस्तो चाहिँ एकता र सद्भाव भएको देश पनि छ। त्यहाँ कुनै प्रकारका झै झन्झट छैनन्। त्यस्तो स्थिति कायम गर्नलाई यति सजिलो छ यो देश। यसको भू राजनीतिक बनोट हेर्नुभयो भने, यसको रणनीतिक चाहिने महत्त्व हेर्नुभयो भने सारा संसारले माया गर्न पर्ने देश यो छ। गरिरहेका छन्, तर त्यसको दुरुपयोग भएको छ। पैसा आउँछ, स्वार्थी तत्त्वहरूले त्यसको दोहन गरिरहेका छन्। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। भन्नुहोस्, अब केही छ? यहाँले समग्रमा निकै गम्भीर कुराहरू उठाउनु भएको छ। हाम्रो देशको र नागरिकको अवस्था के हुँदैछ र अहिले के छ भन्ने कुरामा अब यहाँले भन्नु पर्यो कि संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा धारणा छोड्नुभयो, बिचको अध्याय नै छोड्नुभयो। हामी कुन शासन व्यवस्थाबाट सञ्चालित छौँ अहिले? संसदीय भन्नुहोस्, संसदीय। तपाईँले त्यहाँभन्दा पर जानुभयो, एकैचोटि छल्न खोज्नुभयो तपाईँले। यहाँ दलहरूको के रोल हुन्छ? हाम्रो अलिकति समयले भनेर छलेर चाहिने प्रश्नमा अल्झाउन पाइन्छ? धर्म हो तपाईँको? यो विषम परिस्थिति भन्नुहोस्, यो विषम परिस्थितिमा मुलुकको यो चाहिने फेलियर स्टेट हुँदै जाने जुन डरलाग्दो स्थिति छ, त्यसलाई रोक्नको निम्ति प्रथम चाहिने जिम्मेवारी कसको हो? जनताले मान्यता दिएका राजनीतिक पार्टीहरू, संविधानले चाहिने मान्यता दिएका राजनीतिक पार्टीहरू, जसको आवाज बुलन्द हुन्छ, जसको आवाज छिमेकले सुन्नुपर्छ, जसको आवाज डोनर एजेन्सीहरूले सुन्नुपर्छ, जसको आवाज संसारका मित्र राष्ट्रहरूले सुन्नुपर्छ। तिनीहरूको रोल के हो? त्यता खोज्नु न। अहिले अब बाहिर छोडेर हिँडेको तेस्रो रायतातिर चाहिने रुमलिएको राजतन्त्रलाई सोधेर के गर्नुहुन्छ? त धेरै बहस भयो यहाँसँग। बहसमा भनेर आवश्यक बहसमा ध्यान दिन्छु मैले। तपाईँ जस्तो त्यो छलेर सोध्ने प्रश्नमा नलमा ल्याउनुहोस्। तपाईँको धारणा अहिलेको परिस्थितिलाई कसले सम्बोधन गर्ने? छोडेर हिँडेका राजाले सम्बोधन गर्न सक्ने तागत छ? छैन। जोसँग जिम्मेवारी छ, जो चाहिने जिम्मेवारीबाट पन्छिने उपक्रम गरिरहेको छ, जो स्वार्थका निमित्त रुम लिएर जनताका पीडा र चाहिने मुलुकको चाहिने यो अधोगतिको चाहिँ मुखदर्शक भएर काम गरिरहेको छ, त्यसलाई चाहिने प्रहार गर्नुहोस् न। तपाईँले राजनीतिक पार्टीहरूलाई गर्नुहोस्, सरकारलाई गर्नुहोस्, संसदलाई गर्नुहोस्। अनि त्यो न हो नभएको चाहिने उसलाई चाहिँ गनेर यहाँले भनेपछि यो कुरा यहाँले भन्न चाहनु भएन भनेर मैले बुझौँ। यसको तपाईँले के बुझ्नुहुन्छ? तपाईँको स्वतन्त्रता हो। मैले यो बुझ्नुहोस् भनेर डिक्टेट गर्छु?
मैले यहाँको धारणा मात्रै म धारणा म व्यक्त गर्दिनँ। जो शून्यमा छ शून्यमा अल्मलिन्छु म। त्यो त राजनीतिक प्रश्न भयो। जनता के चाहन्छ? राणा शासन जनताले परिवर्तन गरेको होइन। सुन्नुहोस् त, कसैले राणा शासनमा प्रजातन्त्र आउँछ भनेर कसैले सोचेको थियो? जनता उठ्यो, प्रजातन्त्र ल्यायो। जनता सङ्गठित हुन्छ, जनताको चाहना प्रकट रूपमा आउँछ, जे पनि राजनीतिक परिवर्तन हुन्छ। ठिकै छ, अब हामी लगभग एकदम अन्तिममा छौँ। चर्चा भ्रम र यथार्थ नछुटिएको एमसिसी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा आउन हुन्छ या हुँदैन? एकदम छोटो उत्तर दिनुहोस्। नेपालका लागि, गरिब मुलुकका लागि पैसा आउँछ, त्यो सद्भावनापूर्ण स्थितिले नेपालको भू राजनीतिक बनोट मैले व्याख्या गर्न नपर्ला, अहिले सब नेपालीले बुझ्छन् त्यो कुरा। र यसको रणनीतिक महत्त्व, यसको रणनीतिक अवस्थालाई उपयोग गर्ने नाममा आउने हो कि नेपाली जनताको गरिबी निवारणका निम्ति, यसको विकासका प्रबन्धहरू निर्माणका निम्ति आउने हो भन्ने कुरा तपाईँले अहिले विशेषज्ञहरूबाट, विश्लेषकहरूबाट सुन्नुभयो भने, चाहे पत्र पत्रिकामा होस्, चाहे रेडियोमा होस्, चाहे उसमा टेलिभिजनहरूमा होस्, परस्पर विरोधी व्याख्याहरू आइरहेका छन्। यदि नेपाल पैसा आउनु राम्रो हो, देश विकासमा त्यो खर्च गर्न पाउनु राम्रो हो, तर यस्ता प्रबन्धहरू पनि त्यहाँ छन् जो मुलुकको चाहिने का लागि असङ्गत पनि छन्। तिनलाई संशोधन गरेर, परिमार्जन गरेर, अमेरिका त मित्र राष्ट्र हो, ल नि त, हामी कहाँ जनमत यो छ, राजनीतिक पार्टीहरू यो धारणा व्यक्त गर्छन्, नागरिक समाज यो भन्छ, त्यहाँका विश्लेषक विद्वानहरू तपाईँको चाहिने एमसिसीको सारा कम्प्याक्टलाई अक्षर र भावनालाई केलाएर अध्ययन गर्नेहरू यो त्रुटि देख्छन्, त्यसलाई सोच्याउँ, आउनु न हामी त स्वागत गर्छौँ भने भइहाल्यो नि। अन्तिममा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई अब मैले निवेदन गरेका कुराहरू मनपर्छ पर्दैन त त्यो जजमेन्ट त उहाँहरूको हातमा छ होइन, तर जसरी हामी प्रस्तुत भयौँ, म बोलिरहेको छु, तपाईँ सोधिरहनु भएको छ, दर्शकवृन्द हेरिरहनु भएको छ, मनन गर्नुभएको छ, र गल्ती छन् भने मलाई भनिदिनु भयो भने मैले सुध्रने मौका पाउँथेँ। गल्तीको सुधारका निमित्त मित्रहरूले, श्रोताहरूले, सद्भाव राख्नेहरूले नै हो मानिसलाई अगाडि बढाउने। यहाँको त्यही निवेदन गर्छु म। सल्लाह सुझाव र उचित कुराहरू सधैँ हाम्रो लागि प्रेरणादायी पनि हुन्छ। हस्, धन्यवाद छ समय दिनुभयो। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा जोडिएर, त्यस्तै अब देशको अवस्था, अहिलेको अवस्था के छ र भविष्यमा के हुन्छ, मुलुक कता जानेछ भन्ने विषयमा गम्भीर कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री तथा प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ राणामाडसँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।